हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल सामुएल टिप्स। र आज कुरा गर्न गइरहेको छु हालको समयमा नेपाली ब्लगिङ जगतमा आम नेपाली दर्शकहरूमा चर्चित फिमेल ब्लगर सुनिता राई श्रेष्ठको बारेमा, जो आफ्नो कडा मेहनत परिश्रमद्वारा टिपिकल रमाइलो ब्लगरद्वारा धेरै दर्शकहरूमा परिचित हुनुभएको छ। र आजको यस भिडियो अन्तर्गत नेपाली फिमेल ब्लगर सुनिता राई श्रेष्ठजीको सर्ट लाइफ स्टाइल बायोग्राफी अन्तर्गत एज, एजुकेसन, फ्यामिली, करियर, इन्कम इत्यादिको बारेमा चर्चा गर्न गइरहेको छौँ। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि नेपाली फिमेल ब्लगर सुनिता राई श्रेष्ठजीको अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने, उहाँको ब्लगहरू हेर्नुहुन्छ भने, उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लागेर उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो विषय वस्तुतर्फ लागौँ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने सुनिता राई श्रेष्ठ रहेको छ भने, उहाँको जन्म भने चाहिँ 1997 सेप्टेम्बर 27 तारिकको दिन भोजपुर नेपालमा भएको थियो। त्यसै गरी 2024 अनुसार उहाँ भने चाहिँ 27 वर्षको पुग्नु भएको छ र उहाँ भने चाहिँ मोरङको बेलबारीमा बस्दै आइरहनु भएको छ। त्यसै गरी सुनिता राई श्रेष्ठ जो उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने, उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी उहाँ प्रोफेसनले ब्लगर साथै युट्युबर हुनुहुन्छ। त्यसै गरी उहाँको फिजिकल स्टाटस सम्बन्धी कुरा गर्नुपर्दा, उहाँको हाइट भने 5 फिट रहेको छ भने, उहाँको हेयर साथै आइस कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। त्यसै गरी उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा, उहाँले ब्याचलर डिग्रीसम्म अध्ययन गर्नुभएको छ र उहाँले आफ्नो स्कुलको पढाइ भने चाहिँ भगवती हायर सेकेन्डरी स्कुलबाट पढ्नुभएको थियो भने, उहाँले आफ्नो कलेजको पढाइ भने चाहिँ त्रिभुवन युनिभर्सिटीबाट उहाँले चाहिँ पढ्नुभएको थियो। त्यसै गरी नेपाली फिमेल ब्लगर सुनिता राई श्रेष्ठजीको रिलेसनसिप साथै म्यारिटल स्टाटस सम्बन्धी कुरा गर्नुपर्दा, उहाँ म्यारिड हुनुहुन्छ र उहाँको हस्बेन्डको नेम भने चाहिँ सुजन श्रेष्ठ रहेको छ। त्यसै गरी उहाँको हस्बेन्ड भने चाहिँ विदेशमा रोजगार गर्नुहुन्छ। त्यसै गरी उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा, उहाँको फ्यामिलीमा उहाँको आमा, बुवा, दुईजना सिस्टरहरू र एकजना ब्रदर हुनुहुन्छ र उहाँको बुवाको नाम भने चाहिँ राजबहादुर राई रहेको छ भने, उहाँको आमाको नाम भने चाहिँ शिवकुमारी राई रहेको छ। सुरुका दिनहरूमा टिकटकमा डान्सहरू गर्दै बिस्तारै दर्शकहरूले चिनेपछि टिकटक हुँदै आफ्नो यात्रा भने चाहिँ उहाँले युट्युबतिर लानुभएको थियो। उहाँका सुरुवातको समयहरू भने अलिक कठिनै थियो। इन्टरकास्ट म्यारिज गरेको र गाउँ समाजमा विभिन्न कुराहरू पनि काट्ने भएकाले उहाँलाई चाहिँ नराम्रो लाग्ने गर्दथ्यो। तर आफ्नो मेहनत र कामबाट उहाँ कहिले पनि पछि हट्नु भएन र अहिले भने उहाँ सफलताको चुचुरोमा पुग्दै हुनुहुन्छ। उहाँको बुवा चाहिँ राजनीतिक क्षेत्रमा हुनुभएकोले पनि उहाँलाई राजनीतिक क्षेत्रमा केही गर्नुपर्छ भनेर बुवाले भन्ने गर्नुहुन्थ्यो। तर उहाँले राजनीतिक क्षेत्रमा कुनै पनि चासो नभएकोले गर्दाखेरि अहिले ब्लगिङ गरेर समाजमा महिलाप्रतिको हेर्ने दृष्टिकोण नै उहाँले परिवर्तन गर्दै हुनुहुन्छ। उहाँको श्रीमान सुजन श्रेष्ठ उहाँ विदेशमा रोजगारी गर्नुहुन्छ। सुनिता राई श्रेष्ठ उहाँलाई परिवारको सपोर्ट त छँदैछ, त्यसमा पनि उहाँको हस्बेन्डको साथ र सपोर्ट भने एकदमै ठुलो रहेको छ। त्यसै गरी नेपाली फिमेल ब्लगर सुनिता राई श्रेष्ठ उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा, उहाँको हबिजमा ट्राभलिङ, डान्सिङ, एक्टिङ रहेको छ। त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा, एभरेजमा एप्रोक्स मन्थली उहाँले चाहिँ 3-4 लाख इन्कम गर्नुहुन्छ र इन्कम भने चाहिँ एभरेजमा मात्र रहेको छ र इन्कम भने चाहिँ उहाँले उहाँको युट्युब च्यानल, एड्स, स्पोन्सरबाट इन्कम गर्नुहुन्छ। यो रहेको थियो नेपालको टप फिमेल ब्लगर सुनिता राई श्रेष्ठजीको सर्ट लाइफ स्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि सुनिता राई श्रेष्ठजीको अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने, उहाँको ब्लगहरू हेर्नुहुन्छ भने, उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। त्यसै गरी अहिलेसम्म यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजेर अर्मा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै धन्यवाद। बिदा पाऊँ। जय नेपाल।